काठमाडौँको टेकुस्थित पचल्ली भैरव मन्दिर परिसरमा पार्टी पुननिर्माणको काम सुरु गरिएको छ काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले बुधबार बिहान सो पार्टीको पुननिर्माण कार्यको शिलान्यास गर्नुभएको हो दुई हजार उनासी साल जेठ मसान्तसम्म निर्माण सम्पन्न हुने गरी शिलान्यास गरिएको सो पार्टीको निर्माण कार्यको जिम्मेवारी नमबुद्ध बिल्डर्स प्रालीलाई दिएको छ उनानब्बे लाख पचपन्न हजार लागत अनुमान गरेको सो पुननिर्माणको काम काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै सम्पदाहरूको संरक्षण सम्वर्धन गरी पर्यटनसँग जोड्ने अभियान अन्तर्गत सो पार्टीको पनि पुननिर्माणको काम सुरु गरिएको महानगरपालिकाका मेयर साक्यले बताउनुभयो उहाँले महानगरपालिकाको सम्पदा संरक्षणमा स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकार र गुठीहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको स्मरण गराउनुभयो मेयर साकेले काठमाडौँ महानगरपालिकाभित्र विश्व सम्पदा सूचीमा सूचीकृत चारवटा विश्व सम्पदा रहेको उल्लेख गर्दै त्यसको संरक्षणमा ध्यान केन्द्रित गर्न सम्बन्धित सबै पक्षलाई आह्वान पनि गर्नुभयो विश्वको सम्पदा हेर्न विभिन्न देशका पर्यटकहरू आउने भएकाले त्यसको संरक्षणमा स्थानीयले विशेष ध्यान दिनुपर्ने उहाँको जोड रहेको छ काठमाडौँ महानगरपालिकाले भूकम्पले क्षति पुर्याएका सम्पदाहरूको पुननिर्माणको कामलाई तीव्रता दिँदै आएको छ त्यसलाई सहयोग पुर्याउन चालु आर्थिक वर्षका लागि बागमती प्रदेश सरकारले पनि तिन करोड बजेटको व्यवस्था गरेको छ स्थानीय र तिनवटै तहको सरकारको सहयोगमा काठमाडौँभित्रको सम्पदाहरूको संरक्षणको कामलाई अघि बढाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ सुरुको वर्षदेखि नै सम्पदालाई पुननिर्माण र सम्पदालाई संरक्षण गर्ने र संरक्षलाई परिवर्तन गर्ने र पर्यटनसँग जोड्ने अभियान हामीले सञ्चालन गरेका थियौँ त्यही अनुसार विभिन्न ठाउँमा काठमाडौँ महानगर यहाँ भन्ने छैन भित्र रहेका सम्पूर्ण सम्पदाहरूको पुननिर्माण अभियानलाई हामीले अगाडि बढिरहेका छौँ कुठियारलाई हस्तान्तरण गर्छौँ त्यही अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका आज यो सानो कामको शिलान्यास भएको छ चाँडै नै यो काम सम्पन्न गरेर बाँकी काम पनि हामी अगाडि बढाउँछौँ मलाई के खुसी लागेको छ भने काठमाडौँ महानगरपालिकाले पहिलाको बाटोमा यहाँको मूर्त सम्पदा अमूर्त सम्पदा संरक्षणमा हामीले धेरै भूमिका खेल्दै आइरहेका छौँ यही हाम्रो कामलाई सराहना गरेर यसपालि बागमती प्रदेश सरकारले पनि तिन करोड रुपियाँ त यहाँको अमूर्त सम्पदाहरू बाजाहरू खरिद गर्नलाई मात्र पैसा विनियोजन गरेको छ यता काठमाडौँ महानगरवासीको लागि खुसीको खबर हो हामी आफैले पनि गरिरहेका छौँ भने प्रदेश सरकारले तिन करोड बजेट विनियोजन गर्ने कम होइन त्यसलाई अब कसरी सदुपयोग गर्ने कसरी त्यसलाई व्यवस्थापन गर्ने त्यसलाई कसरी निरन्तरता दिने त्यो सम्बन्धित गुठियाहरू बसेर उहाँहरूले निर्णय गर्ने समग्र रूपमा हेर्ने भयो भने काठमाडौँ महानगरपालिकाभित्र मात्रै युनेस्कोमा सूचीकृत चारवटा विश्व सम्पदाहरू छन् त्यो सम्पदा हेर्नको लागि विश्वका सबै मान्छेहरू हिजो कसले बनाए त्यो ठुलो कुरा होइन अहिले संरक्षण गर्ने दायित्व हामी सबैको स्थानीय सरकार प्रदेश सरकार सङ्घीय सरकारको अब त्यो चारवटा युनेस्कोमा सूचीकृत सम्पदा अब हाम्रो मात्र होइन विश्वको नै सम्पदा भइसकेको छ त्यसरी विश्वमा सूचीकृत सम्पदाको संरक्षण गर्ने सँगसँगै त्यो वरिपरि रहेका धेरै सम्पदाहरू छन् त्यो सम्पूर्ण सम्पदाहरूको संरक्षण काठमाडौँ महानगरपालिरहेका छौँ स्थानीयहरूले धेरैभन्दा धेरै सहयोग गरिरहेको छ बाँकी कार्यकालमा पनि त्यस्ता धेरै सम्पदाहरू पुननिर्माण गर्ने गरेकोले यसपालि हामीले बजेट विनियोजन गरेका छौँ